आज 2077 साल असोज 1 गते विश्वकर्मा पूजा औँसी श्राद्ध। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो एनआरएन.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र उषा किरणको नमस्कार। 6 महिनापछि आजदेखि देशभर यातायात सेवा सुचारू हुँदै बालुवाटार काण्डका आरोपी धमाधम छुट्दै 2072 वैशाख 12 पछि 50,000 भन्दा बढी पराकम्प प्रवासी नेपालीबाट 55 करोड उठाएको सगुन 1 अर्ब घाटामा लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको फिर्ता ल्याउने पहल नहुँदा चोरीका सम्पदा विदेशतिरै शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। इराक कुवेत युद्ध थामिएपछि तत्कालीन सभामुख रामचन्द्र पौडेलको नेतृत्वमा नेपालबाट एउटा संसदीय टोली कुवेत गएको थियो। त्यही भ्रमण टोलीलाई एकजना ब्रिटिश मूलकी महिलाले आफ्नो व्यक्तिगत म्युजियमको भ्रमणका लागि ताकेता गरिन्। ती महिलाको घरमा पुग्दा भित्री कोठाको भित्तामा सिसा फ्रेममा सजाएर राखिएको देखियो हाम्रा भैरवको तान्त्रिक लुगा ड्रेस। उक्त टोलीमा सहभागी प्रतिनिधि रमेशनाथ पाण्डेले त्यसबारेमा चासो राखे, तर तत्काल फलोअप गरिएन वा सम्भावना पनि थिए, किनभने कुवेतमा नेपाली दूतावास स्थापना भएकै थिएन। त्यो हाम्रो संस्कृति र सभ्यतामा जोडिएको सम्पत्ति थियो, तर कुवेतमा कसरी पुग्यो भन्ने सरोकार कहिले पनि अघि बढेको पाइन। पाण्डे सम्झना गर्छन्, पाटनको नारायण मन्दिरबाट 36 वर्ष अघि चोरिएका पुरातात्विक महत्वको वासुदेव कमलाजा मूर्ति अमेरिकाको टेक्सास राज्यस्थित डल्सास म्युजियम अफ आर्टमा प्रदर्शन भएपछि मात्रै गत मङ्सिरमा यसबारे जानकारी बाहिर आयो। सन् 1989 मा प्रकाशित लैनसिंह वाङदेलको स्टोलन इमेजेस अफ नेपालमा समेत उल्लेख भएको यो मूर्ति सन् 1984 मा चोरी भएको जनाइएको छ। सांस्कृतिक सम्पत्ति आयात निर्यातमा प्रतिबन्ध लगाउने बारेको अभिसन्धिका आधारमा यो मूर्तिलाई नेपाल फर्काउन सकिने भन्दै पुरातत्व विभागले परराष्ट्र मन्त्रालय, इन्टरपोल निकाय आदि मार्फत पत्राचार पनि गर्यो। पत्राचार गरिएको हो, तर अहिलेसम्म कुनै ठोस जवाब आएको छैन। विभागका प्रवक्ता रामकुमार बहादुर कुँवर भन्छन्, पूर्व परराष्ट्र मन्त्री समेत रहेका पाण्डे भने यसरी पत्राचार गरिएको हो, तर जवाब आएन भनेकै भरमा आफ्नो सम्पदाको पहिचान र अपनत्व कायम हुन नसक्ने बताउँछन्। सन् 1985 को नोभेम्बरमा सम्पन्न संयुक्त राष्ट्रसङ्घको 40औं महासभा बैठकमा आफूले पेश गरेको र अनुमोदन समेत भइसकेको सांस्कृतिक सम्पत्ति फिर्ता गर्ने सम्बन्धी प्रस्तावनाका आधारमा पनि चोरिएर कहीँ कतै पुगेका सम्पदा फर्काउन सम्भव हुने पाण्डेले बताएका छन्। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। कान्तिपुर दैनिकले आजदेखि देशभर यातायात सञ्चालन शीर्षकमा खबर छापेको छ। उपत्यकामा होटल, रेस्टुरेन्ट सहित सबै व्यापार व्यवसाय बिहिबारबाट सञ्चालन हुने भएका छन्। काठमाडौँ, भक्तपुर र ललितपुर प्रशासनले स्वास्थ्य मापदण्ड पालना गरेर सबै खालका उद्योग व्यवसाय चलाउन दिने भएको हो। अत्यावश्यक र निर्माण सामग्री बाहेकका सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली भने कायमै रहनेछ। अब उपत्यका प्रवेश र बाहिर जान पनि पाइनेछ। 2076 चैत 11 गतेबाट लगाइएको लकडाउन 120 दिनपछि साउन 6 गते अन्त्य गरिएको थियो। त्यसपछि होटल, रेस्टुरेन्ट, पसल, कल कारखाना सञ्चालन लगायतका आर्थिक गतिविधि चलायमान हुँदै थिए। तर उपत्यकाका 3वटै जिल्लामा कोरोना संक्रमण बढेपछि प्रशासनले अत्यावश्यक बाहेकका सेवामा भदौ 3 गते रातिदेखि निषेधाज्ञा जारी गरेको थियो। भदौ 24 गतेबाट व्यापार व्यवसाय शर्तसहित सञ्चालन अनुमति दिएको थियो। होटल, रेस्टुरेन्टलाई भने टेक अवे र होम डेलिभरी सेवा सञ्चालन गर्न मात्रै आदेश दिएको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले गृह मन्त्रालयसँग समन्वय गरेर मन्त्री परिषद बाट भएका निर्णयसँग नबाझिने गरी निषेधाज्ञाको मोडालिटी हेरफेर गरिएको बताए। निषेधाज्ञाको नयाँ ढाँचा सार्वजनिक गर्नुअघि प्रजीयहरू काठमाडौँका जनकराज दाहाल, भक्तपुरकी हुमकला पाण्डे र ललितपुरका नारायण प्रसाद भट्टले गृह मन्त्रालयका सचिव महेश्वर नेउपानेसँग छलफल गरेका थिए। बिहिबारबाट आवश्यक स्वास्थ्य मापदण्ड पालना गरेर रेस्टुरेन्ट लगायत सबै व्यवसाय सञ्चालन गर्न पाउने गरी निषेधाज्ञाको स्वरूप परिवर्तन गरेका छौं, प्रजीय दाहालले भने। यसैबीच आजदेखि देशभर यातायात समेत सञ्चालन हुने भएको छ। कान्तिपुर दैनिकमा यो खबर
छापिएको छ। यसैगरी आज विश्वकर्मा पूजा तथा वास्तु दिवस मनाइँदैछ। आश्विन संक्रान्तिका दिन यो दिवस मनाउने गरिन्छ। यस दिन कालीगढले विश्वकर्माको पूजा आजा गरी विश्वकर्मा दिवस मनाउँदैछन्। आजको दिनलाई वास्तुशास्त्रीले वास्तु दिवसका रूपमा मनाउने गर्छन्। लामो समयदेखि बन्द रहेका कल कारखाना र गाडी आजदेखि खुलेका छन्। यस दिन आज कल कारखाना तथा गाडीलाई रंगी पार्नुका साथै विशेष पूजा गर्ने गरिन्छ। आजका दिन आफ्नो फलामे औजारको पूजा गर्नाले लामो समयसम्म टिक्ने जनविश्वास छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेदद्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुवेदका रूपमा माने त्यसै समयदेखि पूजा आजा गर्ने परम्परा बसेको मानिन्छ। विश्वकर्मालाई वास्तुविद्याका विशिष्ट ज्ञाताका रूपमा समेत चिन्ने गरिन्छ। सिन्धुपाल्चोकको रामची केन्द्रबिन्दु भएर बुधबार सबेरै 6 म्याग्निच्युडको भूकम्प गयो। ठूलै झट्काले सबै आत्तिए, ज्यान जोगाउन भागदौड गर्दै कतिपय सडकमा पनि पुगे। धन्न मानवीय क्षति भएन। 2072 वैशाख 12 को भूकम्पपछि बुधबारसम्म 50,000 भन्दा बढी पराकम्प गएका छन्। त्यस दिन 11:56 गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.6 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यस यताका कतिपय कम्पनलाई सर्वसाधारणले नयाँ भूकम्पका रूपमा बुझ्दै आए पनि भूकम्पविदहरूले आफ्टरसक अर्थात् परकम्प नै भएको बताएका छन्। बुधबारको कम्पन पनि गोर्खा भूकम्पकै आफ्टरसक हो। युनिभर्सिटी अफ पेरिस फ्रान्सबाट गोर्खा भूकम्पपछिका परकम्पबारे विद्यावारिधि गरिरहेका राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका भूकम्पविद लोक विजय अधिकारीले भने बारपाक केन्द्रबिन्दु बनेर भूकम्प जानु अघि जति ग्याप र जुन दरमा भूकम्प गइरहेका थिए त्योभन्दा बढी दरमै भूकम्प गइरहेका छन्। यसले के संकेत गर्छ भने परकम्पहरू अझै आइरहन्छन्। पूर्ववत अवस्थामा पुग्न समय लाग्छ। केन्द्रले 72 वैशाख 12 पछि 4 म्याग्निच्युड र त्योभन्दा ठूला 548 वटा परकम्पबारे सर्वसाधारणलाई जानकारी गराएको छ। 2072 वैशाख 12 पछि 50,000 भन्दा बढी परकम्प कान्तिपुर दैनिकमा खबर छापिएको छ। ललिता निवास जग्गा प्रकरणमा अभियोग लागेका प्रतिवादीहरू विशेष अदालतमा धमाधम उपस्थित हुन थालेका छन्। प्रतिवादीहरू लकडाउनको अवधिमा अदालतमा उपस्थित हुँदै अदालतबाट धरौटीमा छुटेका छन्। बुधबार विशेष अदालतका अध्यक्ष शिवराज अधिकारी, न्यायाधीशहरू बालेन्द्र रूपाखेती र डाक्टर रिव शर्मा अर्यालको इजलासले मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन खरिदार श्यामकुमार छेत्रीलाई 50,000 धरौटीमा छाड्ने आदेश गरेको छ। उनलाई अख्तियारले सरकारी जग्गा किर्तेमा संलग्न भएको अभियोगमा 42 लाख रुपियाँ बिगो दाबीसहित भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। यस्तै गत आइतबार मालपोत कार्यालयमा तत्कालीन नासु श्री हरिपुडा सैनी उपस्थित भएका थिए। उनलाई विशेष अदालतका न्यायाधीशहरू बालेन्द्र रूपाखेती, शान्तिसिंह थापा र चन्द्रबहादुर सारूको इजलासले नायब सुब्बा पौडा सैनीलाई 50,000 रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको छ। अख्तियारले ललिता निवास जग्गा किनबेचमा सहयोग गरेको अभियोगमा मालपोत कार्यालयका तत्कालीन नासु पोडा सैनीलाई 42 लाख रुपियाँ बिगो दाबीसहित भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। गत सोमबार प्रतिवादी धर्म शोभा साके उपस्थित भएकी थिइन्। अदालतले उनलाई आवश्यक परेको अवस्थामा उपस्थित हुने गरी छाडेको छ। यसैगरी भाटभटेनीका सञ्चालक मेनबहादुर गुरुङसँग खरिद गरेको बयान दिएपछि अदालतले साकेसँग धरौटी मागेन। आजको राजधानी दैनिकले मुछेकाहरू धमाधम विशेष अदालतबाट धरौटीमा छोड्दै ललिता निवास जग्गा प्रकरणको विषयमा खबर लेखेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा खाली आयुक्तका 3 पदमा नियुक्त हुन दौडधुप सुरु भएको छ। अख्तियारमा प्रमुखसहित 5 जना आयुक्त रहने व्यवस्था छ। प्रमुख आयुक्त नवीन कुमार घिमिरे यसै साता विदा भएका छन्। त्यसअघि नै आयुक्तका खाली 2 पदमा प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भागबण्डा नमिल्दा नियुक्त हुन सकेको थिएन। तत्कालीन प्रमुख आयुक्त दीप बस्नेत कार्यकाल सकिएर बाहिरिएका थिए भने आयुक्त राजनारायण पाठकले सेवाग्राहीसँग घुस मागेको भिडियो सार्वजनिक भएपछि राजीनामा दिएका थिए। आयुक्त हुन नेताका ढोका चहार्दै पूर्व प्रशासक नागरिक दैनिकमा खबर छ। यस्तै नागरिक दैनिकमै अर्को खबर छ। खतिवडा भित्र कुलमान बाहिर शीर्षकमा सार्वजनिक पदधारी कुनै पनि व्यक्तिको मूल्याङ्कन तिनले गरेका काम र त्यसबाट निस्केको नतिजालाई हेरेर गरिन्छ। सरकारले कामको मूल्याङ्कन गरेर जिम्मेवारी दिन्छ भन्ने मान्ने हो भने अहिले कुलमान घिसिङले फेरि नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरिरहेका हुन्थे। दुर्भाग्य उनी अहिले निवृत्त जीवनमा प्रवेश गरिसकेका छन्। तर एक साता अघि अर्थमन्त्रीबाट राजीनामा दिएका युवराज खतिवडा भने फेरि पुरस्कृत भइसकेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई विशेष आर्थिक सल्लाहकारमा नियुक्त गरेका छन्, त्यो पनि मन्त्री पदको सुविधा सहित। अर्थमन्त्री खतिवड़ाको 3 वर्षे कार्यकालमा मुलुकको आर्थिक वृद्धि दर गत वर्ष बाहेक 6-7% बढेको थियो। गत वर्ष कोभिडका कारण 2.3% मात्र हुने भनिएको छ। 6-7% नतिजा आफैमा नराम्रो होइन, तर 2/3 सरकारबाट गरिएको अपेक्षाभन्दा कम हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक द्वन्द्व यति बेला आएर मत्थर भएको छ। गत जेठ महिनादेखि बढ्दै गएको आन्तरिक द्वन्द्व भदौ 25 मा आएर शान्त भएको देखिएको हो। पार्टीका एक व्यक्ति एक पदका विषयमा कुरा उठेको थियो। पार्टीको स्थायी कमिटिले लामो समयदेखिको विवाद समाधान गरेको भए पनि नेताका अभिव्यक्तिबाट अझै पूर्ण रूपमा समाधान भएको भने देखिँदैन। पार्टीमा देखिएको विवाद समाधानका लागि महासचिव विष्णुप्रसाद पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको थियो र 6 सदस्यीय कार्यदलले पार्टीको जारी विवाद समाधान गर्नका लागि प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदनमा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले 17 बुँदा फरक मत राख्नु भएको थियो। माधव नेपालले त्यसलाई फरक मत नभएर सुझाव भन्नुभएको छ। पार्टीको सहमतिको दस्तावेजलाई स्थायी कमिटिले पास गरेको छ। नेकपाको स्थायी कमिटी बैठकमा छताछुल्ल भएको आन्तरिक विवाद अन्ततः सोही कमिटिको बैठकबाट अन्त्य भएको भनिएको छ। एक व्यक्ति एक पद तलसम्म लागू गर्नुपर्छ माधव नेपालको भनाई रहेको छ। आजको हिमालय टाइम्सले खबर लेखेको छ। यस्तै हिमालय टाइम्सको अर्को खबर हामीले लिँदैछौँ। कांग्रेसका महामन्त्री डाक्टर कोइराला अस्पताल भर्ना शीर्षकमा नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला अस्पताल भर्ना भएका छन्। उनलाई राति चाबहिलको ओम हस्पिटल एन्ड रिसर्च सेन्टरमा मंगलबार राति भर्ना गरिएको हो। महामन्त्री डाक्टर कोइराला स्वकीय सचिव भरत तिवारीले ज्वरो आएपछि अस्पताल भर्ना गरिएको जानकारी दिएका छन्। यसैबीच राजधानी लेख्छ अब मृत्यु पश्चात कोरोना परीक्षण नहुने भन्दै सरकारले अबदेखि कुनै पनि व्यक्तिको मृत्यु भएपछि कोरोना परीक्षण नगर्ने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शंकास्पद मृत्यु भएकाको नमूना निकालेर पीसीआर परीक्षण नगर्ने जनाएको हो। स्वास्थ्य मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले शंकास्पद व्यक्तिको मृत्युपछि कोरोना परीक्षण नगराउन भनेको हो। स्वास्थ्य मन्त्रालयले शव व्यवस्थापन गर्दा सबै सावधानी अपनाएर दाह संस्कार गर्ने र निजको सम्पर्कमा आएकाहरू क्वारेन्टिनमा बस्नुपर्ने जनाएको छ। नियमित कोरोना मिडिया ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शव व्यवस्थापन गर्दा सबै सावधानी अपनाउनु पर्ने र सम्पर्कमा आएकाहरू 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने बताएका हुन्। यस सम्बन्धी निर्देशिका परिमार्जन गर्दै लैजाने जानकारी पनि उनले दिएका छन्। चमत्कारिक सपना बाँड्दै विदेशमा बस्ने नेपालीबाट करोडौं लगानी उठाउन सफल अमेरिकाको भर्जिनिया स्थित सगुन एन्ड कम्पनी टाट पल्टिने अवस्थामा पुगेको छ। तर कम्पनीका संस्थापकहरू भने वास्तविक अवस्था ढाकछोप गर्दै नेपालीबाटै थप लगानी जुटाउन प्रयासरत छन्। सन् 2006मा डेलावेयर कर्पोरेसनको रूपमा व्यवसाय सुरु गरेको र पछि सगुन एन्ड नामबाट सञ्चालित कम्पनीले यो 14 वर्षमा शेयर लगानीकर्ताबाट मात्र पैसा सङ्कलन गरिरहेको छ। कुनै पनि व्यावसायिक आमदानी गरेको छैन। सगुनले अमेरिकी सरकारलाई पेश गरेका आधिकारिक विवरणले यसको पुष्टि गर्दैछन्। सन् 2019 को कम्पनीको आर्थिक प्रतिवेदन अनुसार वर्षको अन्त्यसम्म कम्पनीको सञ्चित नोक्सानी $93 लाख अर्थात् 1 अर्ब रुपैयाँ भन्दा बढी पुगेको छ। कम्पनीले कुनै व्यावसायिक आमदानी गरेको छैन, तर यति ठूलो नोक्सानीको भार लगानीकर्ताको टाउकोमा परेको छ। नेपाली भावनामाथि सगुनको बैगुन प्रवासी नेपालीबाट 55 करोड उठाएको कम्पनी 1 रुपैयाँ आमदानी नगरी 1 अर्ब घाटामा शीर्षकमा दिएर नयाँ पत्रिकाले यो खबर छापेको हो। सर्वसाधारण र जनतालाई विभिन्न झुट नारा र आश्वासन दिएर ठगी गर्दै आइरहेको शंकर ग्रुपको लुट धन्दा पर्दाफास हुने क्रम जारी छ। ग्रुपले देशको मेरुदण्डको भ्रामक नारा दिँदै बिक्री वितरण गर्दै आइरहेको जगदम्बा स्टिल्सद्वारा उत्पादित रड नै गुणस्तरहीन भेटिएपछि सरकारले सो रड बिक्री वितरण गर्न प्रतिबन्ध लगाएको छ। शंकर ग्रुपको लुट धन्दा सबै कम्पनीमाथि व्यापक छानबिन हुँदै राजधानी दैनिक खबर अगाडि लेख्छ। यसअघि धेरै पटक गुणस्तरहीन उत्पादन बिक्री गरेको, खरिद मूल्यभन्दा कैयौं गुणा बढी मूल्यमा सामान बिक्री गरेको, कर छली गरी अकुत सम्पत्ति आर्जन गरेको लगायत अनेक अवैध धन्दा गरेको अभियोगमा कारवाहीमा परे पनि शंकर ग्रुपले विभिन्न राजनीतिक संरक्षणका कारण ठगी धन्दा जारी राख्दै आइरहेको उपभोक्ता कर्मीको आरोप रहेको छ। छानबिनमा परेका शंकर ग्रुपका मुख्य कम्पनीहरू कुन कुन हुन् त? जगदम्बा स्टिल्स उद्योग प्रणाली 12, जगदम्बा सिमेन्ट उद्योग प्रणाली 12, मंगला सिमेन्ट उद्योग प्रणाली धादिङ, जगदम्बा मिल्स, रिद्धि सिद्धि मिनरल वाटर, युनियन लाइफ इन्सुरेन्स, जगदम्बा मोटर्स र जगदम्बा वायर रहेका छन्।
अब भित्री पृष्ठका खबरहरू। नेताहरूका नाममा खोलेका प्रतिष्ठानका कारण गुटबन्दी बढेको भन्दै गतिविधि गर्न नदिने गरी स्थायी कमिटी बैठकले निर्णय गरेको 7 दिन र अन्तर्पार्टी निर्देशन जारी भएको 3 दिन नबित्दै नेकपामा निर्णयको उल्लङ्घन हुने भएको छ। प्रतिष्ठानलाई समानान्तर पार्टीको हैसियतमा देशव्यापी विस्तार गर्दा नेता कार्यकर्ता गुटप्रति बढी इमान्दार भएको भन्दै नेकपाले सर्कुलर जारी गरेको भए पनि मदन भण्डारी फाउन्डेसनले बिहिबारदेखि नै देशव्यापी कार्यक्रम गर्दै आइरहेको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई कार्यकारी हैसियत प्राप्त भएपछिको पहिलो सचिवालय बैठक नेकपा जनवर्गीय संगठनको कार्यकाल रहेको पेरिसटाँडामा बोलाइएको छ। शुक्रबार पेरिसटाँडामा बस्ने सचिवालय बैठक पार्टी एकीकरण पछिको पहिलो बैठक हो। यसअघि गत माघमा सम्पन्न केन्द्रीय कमिटी बैठकमा केही समूहगत छलफल पूर्व माओवादीको केन्द्रीय कार्यालय समेत रहेको पेरिसटाँडामा भएको थियो। नेपालमा एकै दिन 1539 जना संक्रमित थपिएका छन्। एकै दिन थप भएको यो संख्या हालसम्मकै उच्च हो। अब कुल संक्रमित संख्या 58,327 पुगेको छ। तीमध्ये 41,706 जना निको भएका छन्। प्रतिशतका हिसाबले निको हुने दर 71.5 हो। 24 घण्टामा 8 जना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा 4 महिला र 4 पुरुष छन्। बुधबार काठमाडौँ उपत्यकामा मात्रै 737 जना संक्रमित थपिएका छन्। जुम्लाको पातारासी गाउँपालिका चौर गाउँकी ठिनले आलुङ लामा 2 वर्षको छोरासहित 4 घण्टा हिँडेर डाक्टर गोविन्द केसीको सत्याग्रह स्थल आइपुगिन्। जन्मजात नै छोराको खुट्टा बाङ्गो भएकाले उपचारको आशमा उनी स्वास्थ्य परामर्शका लागि डाक्टर केसीलाई भेट्न सदरमुकाम खलङ्गा झरेकी थिइन्। गाउँ गाउँमा बिरामीको उपचार गर्दै डाक्टर साहब आएको खबर सुनेकी थिए। उनले भनिन् त्यही भएर सदरमुकाम खलङ्गा झरेकी हुँ। उनले केही समय अघि डाक्टर केसीले पातारासीकै उर्दू सौतामा 3 दिनसम्म शिविर चलाएर विशेषज्ञ सेवा दिएको स्मरण गरिन्। उनले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाँच गराउँदा दिएको रिपोर्ट लिएर डाक्टर केसीलाई देखाइन्। डाक्टर केसीले समयमै खुट्टाको शल्यक्रिया गरे निको हुने सुझाव दिएको उनका सहयोगी महेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। खुट्टाको अपरेसन गरेपछि निको भइहाल्छ, बरु ढिला नगर्नुहोला डाक्टर केसीको भनाई उद्धृत गर्दै कार्कीले भनेका छन्। डाक्टर केसीले अनसन स्थलमै बिरामी जाँचिरहेका छन्। नेपाली सेनाले काठमाडौँ तराई जोड्ने द्रुत मार्गको काममा कोरोना महामारीका कारण बाधा परेको तर समयसीमा भित्रै सक्ने गरी काम अघि बढिरहेको जनाएको छ। मंगलबार काठमाडौँ तराई जोड्ने द्रुत मार्गको काममा भएको प्रगति सार्वजनिक गर्दै सेनाले कोरोना महामारीका कारण भने काममा केही बाधा भएको जनाएको हो। कञ्चनपुरको भीमदत्त नगरपालिकाका निजी विद्यालयका शिक्षक आन्दोलित भएका छन्। चैत महिनादेखि तलब नपाएको भन्दै उनीहरूले नगरपालिका कार्यालय समेत घेराउ गरेका छन्। झण्डै 100 जनाको समूहले नगरपालिका घेराउ गरेका हुन्। अरूलाई शिक्षा तथा ज्ञान प्रदान गर्ने शिक्षक नै पारिश्रमिक नपाउँदा घर खर्च सञ्चालन गर्न समस्या भएको भन्दै आन्दोलनमा उत्रिएको उनीहरू बताउँछन्। नेपाली हिमाल आरोहणका लागि रोयल गार्ड बहराइनको टोली काठमाडौँ आइपुगेको छ। राजकुमार नासिर बिन हमाद अल खालिफा सहित 18 जनाको टोली बुधबार काठमाडौँ आइपुगेको हो। भदौ 14 गते मन्त्री परिषदको निर्णयअनुसार चार्टर्ड उडान मार्फत उक्त टोलीलाई तोकिएको मापदण्डको आधारमा नेपाल आउने अनुमति दिएको थियो। 5 असोजदेखि आन्तरिक हवाई उडान खुलाउन तयार रहेका एयरलाइन्स कम्पनीहरूले सरकारको निर्णय अनुसार 50% मात्रै यात्रु बोक्न भने नसकिने बताएका छन्। वायु सेवा सञ्चालकहरूको साझा संस्था आयोनले मन्त्री परिषदले 50% मात्रै यात्रु बोक्न पाउने निर्णय मान्य नहुने बताएका हुन्। संसारका कुनै पनि देशमा यस्तो व्यवस्था नभएको बताउँदै स्वास्थ्य मापदण्डमा कडाई गरेर 100% सीट उडान गर्ने अडान उनीहरूको छ। संघले विज्ञप्ति निकालेर 50% मा उडान गराउँदा यात्रुलाई अत्यधिक भाडामा चाप पर्ने भएकाले यो व्यवस्था अनुसार उडान गर्न नसक्ने स्पष्ट पारेका छन्। अब विदेशका खबर। जापानको नयाँ प्रधानमन्त्रीमा योसिहिडे सुगा निर्वाचित भएका छन्। सुगालाई जापानको संसदले बुधबार देशको प्रधानमन्त्री चयन गरेको हो। पूर्व प्रधानमन्त्री शिन्जो आबेले स्वास्थ्यका कारण पदत्याग गर्ने घोषणा गरेपछि उनको उत्तराधिकारी छान्न संसदमा बुधबार मतदान भएको थियो। सुगा केही दिनअघि सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीका नेता चयन भएका थिए। यता भारतको मेघालय राज्यका मुख्यमन्त्री एवं सत्तारूढ दल नेशनल पिपल्स पार्टीका राष्ट्रिय अध्यक्ष केनराड के साङमाले केन्द्रीय गृहमन्त्री अमित शाहलाई चाँडै छुट्टै राज्य गोर्खाल्यान्ड गठन गर्न पत्र लेखेका छन्। गोर्खाल्यान्डको मागबारेमा तपाईँ राम्रोसँग अवगत हुनुहुन्छ, गृहमन्त्री शाहलाई लेखेको पत्रमा उल्लेख गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको एनडीए सरकारले यस देशका नागरिकको हितमा असंख्य ऐतिहासिक निर्णय लिएको छ। त्यसैले गोर्खाहरूको न्यायसङ्गत अनि संवैधानिक मागको सहानुभूतिपूर्ण सुनवाई गर्दै शीघ्र स्थायी राजनैतिक समाधान गर्न निवेदन गर्दछु। साङमाले भारतमा स्वतन्त्रता सेनानी मेजर दुर्गा मल्लको योगदानबारे पनि पत्रमा उल्लेख गरेका छन्। अब खेल।
अब खेल र खेलाडीका खबर। विकसित देशमा आम नागरिकको स्वास्थ्य बीमा अनिवार्य हुन्छ। खेलाडीको हकमा त विशेष बीमा कार्यक्रम लागू गरिएको हुन्छ। बीमाबारे पर्याप्त जानकारी नेपाली समाजमा पुगेको छैन। बीमा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न नसकेको आरोप सरकारलाई पनि लाग्ने गरेको छ। केही वर्ष यता लागू गरिएको स्वास्थ्य बीमा र कोरोना महामारीपछि सुरु भएको कोरोना बीमामा आम सर्वसाधारणको रुचिका कारण यसको प्रभावकारिता बिस्तारै बढ्न थालेको छ। अर्ध व्यावसायिक खेलकुद गतिविधि हुने नेपालमा खेलाडीको बीमा कार्यक्रमलाई निकै गौण रूपमा राखिएको छ। केही खेल सङ्घ र खेलकुद संस्थाले खेलाडीका लागि कोरोना बीमा गरिरहेका छन्। ब्याडमिन्टन, फेन्सिङ, टेबल टेनिस, बक्सिङ, फुटबल, क्रिकेट लगायतका केही खेल सङ्घले आफ्ना खेलाडीको कोरोना बीमा गरिदिएका छन्। अब सम्पादकीय विचारको पालो भएको छ। आजको नागरिक दैनिकबाट बीमामा बेइमानी शीर्षकको विचार लिँदैछौँ। कोभिड-19 महामारीका बेला बीमा कम्पनीको प्रभाव र स्वार्थमा परि नियामक निकाय बीमा समितिले कोरोना बीमा लेख मापदण्ड संशोधन गरी आम सर्वसाधारणलाई धोका दिने काम गरेको छ। बीमा कम्पनी र नियामक निकाय बीचको मिलमतमा जे जस्तो काम भएको छ त्यसलाई एक किसिमको ठगिने भन्दा अत्युक्ति नहोला। तर बीमा कम्पनी र बीमा समितिको यस किसिमको कार्यले आम जनतामा समग्र बीमा प्रतिको विश्वास नै धर्मराएको छ। बीमा पोलिसी बेच्दा कम्पनीले अनेक किसिमको प्रलोभन देखाउनेदेखि विभिन्न प्रतिबद्धता व्यक्त गरे पनि पछि त्यसको कार्यान्वयन गर्दैनन् भन्ने जुन आरोप विगतदेखि नै कम्पनीमाथि लाग्दै आएको थियो त्यसलाई उनीहरू स्वयंले चरितार्थ गरेका छन्। अझ यो बीमा लेख मापदण्ड संशोधनले नेपालका बीमा कम्पनीले करार अनुसारको पुरै दायित्व वहन गर्दैनन् भन्ने आरोपलाई पनि पुष्टि गरिदिएको छ। नयाँ कांग्रेस बनाउने हो भने शीर्षकमा राधेश्याम अधिकारीको विचार कान्तिपुर दैनिकमा छापिएको छ। नेकाको सदस्यता लिएपछि विभिन्न पदमा उम्मेदवारी दिन समयसीमाको बन्देज अब समाप्त हुनुपर्दछ। कुनै पनि नेपाली नागरिकले नेकाप्रति प्रतिबद्धता व्यक्त गर्छ र त्यो व्यक्ति विधान बमोजिम योग्यता पुगेको पदमा उम्मेद्वार हुन चाहन्छ भने त्यसमा समयसीमा शर्तका रूपमा राखिनुहुन्न। 1 वर्षदेखि 15 वर्षसम्म विभिन्न पदमा उम्मेद्वार हुन राखिएको समय सीमा सो सम्बन्धी व्यवस्था नागरिक कांग्रेस जोडिन बाधक हुँदै आएको छ। यो संरचना भत्काउन जरुरी छ। नेकाका विभिन्न तहमा उम्मेद्वार हुन क्रियाशील सदस्यको समयसीमा नराख्ने हो भने यसप्रति समाजका विभिन्न तबकाका नागरिकहरूको आकर्षण पैदा हुनेछ। कोभिड-19ले थिलो पर्यटन व्यवसाय र अबको विकल्पका विषयमा पर्यटन व्यवसायी घाँसी माधव घिमिरेको विचार लिँदैछौँ हिमालय टाइम्सबाट। जसरी समुद्र भएको मुलुकमा गर्मीयामभरि समुद्रको किनारामा बसेर छालसँग रमाउन पर्यटकहरूको घुइँचो लाग्छ, त्यस्तै गरेर हाम्रा हिमाली दृश्यहरू अवलोकन गर्दै रमाउने स्थानको पहिचान गरी माउन्टेन भ्यू टुरिज्म कल्चरको व्यापक परिचालन गरी यस्ता अवधारणालाई विकसित किन नगर्ने, जंगल वाइल्ड लाइफ भ्यू टुरिज्म कल्चरको परम्परालाई विकसित किन नगर्ने, रिभर साइड क्याम्प टुरिज्म कल्चरको परम्परालाई नेपालमा अझ नयाँ प्रकारले विकसित गर्न सकिन्छ। होमस्टे टुरिज्म कल्चरको परम्परालाई विकसित किन नगर्ने, यी यस्ता सम्भावनाका बारेमा व्यापक छलफल गरी परिवर्तित समयको मागसँगै नयाँ नयाँ पर्यटकीय अवधारणा तथा भ्रमण तालिकाको सिर्जना गरी आवश्यक पूर्वाधार तयारीमा जुट्नु आवश्यक भएको छ। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।